नमस्ते। गुर्खास टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म उमेश सुनचौरी। नेपाल र नेपालीलाई जोड्ने उद्देश्यका साथ गुर्खास टेलिभिजनको सुरुवात गरिएको हो। अस्ट्रेलियाको चुनाव नजिकिँदै जाँदा यति बेला चुनावी चहल पहल बढिरहेको छ। यसै विषयमा हामी आज ताजमेनियामा रहेर चुनावी गतिविधि कस्तो भइरहेको छ त भनेर कुराकानी गर्न लागिरहेछौँ र यो विषयमा कुरा गर्नका लागि हामी माझमा ताजमेनिया स्टेटबाट अध्यक्षको उम्मेदवार दिनुहुने सन्देश परियारज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम। सन्देशजी, गुर्खास टेलिभिजनमा धन्यवाद उमेशजी। अनि चुनावले तपाईँलाई कतिको छोइरहेको छ, कस्तो तयारी भइरहेछ? चुनावले राम्रै छ। अब वातावरण चुनावकै छ अहिले होल अस्ट्रेलियाभरि, ताजमेनिया पनि भइरहेछ भनौँ। तपाईँ युवा हुनुहुन्छ अनि आफै पनि एउटा साङ्गीतिक क्षेत्रमा पनि लाग्नुभएको व्यक्ति, व्यवसायमा पनि लाग्नुभएको व्यक्ति, अहिले चाहिँ तपाईँलाई कसरी अध्यक्षको उम्मेदवार भएर समाजको सेवा गरौँ भन्ने कुन हिसाबले अभिप्रेरित भएर तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको? अब आई थिङ्क यो कुरालाई तपाईँको प्रश्न एकदमै राम्रो पनि लाग्यो मलाई, होइन। मलाई यो कुरालाई अलिकति म ब्रिफिङमा यसलाई जानकारी गराउन चाहन्छु, होइन। अब मलाई खास अनेस्टली भन्यो भने अस्ट्रेलिया आएको लगभग 10-11 वर्ष भयो। सिडनीमा 7-8 वर्ष बस्यो। त्यसपछि यहाँ ताजमेनिया मुभ भएको 3 वर्ष जस्तो भयो भनौँ न। 3 वर्षमा आउँदाखेरि त्यो बेलाको यहाँको सिनारियो कस्तो थियो भने हामी पहिला 2008मा सिडनीमा आएको बेला जस्तो खालको सिनारियो थियो, त्यही सिनारियो अहिले यहाँ रिपिटेड छ, होइन। भनौँ यहाँ मान्छेहरूलाई जब छैन, घर छैन, राम्रो खालको भनौँ एउटा लाइफस्टाइल छैन, धेरै कुराको कम्प्लेन छ यहाँनिर। लिस्ट आउट गऱ्यो भने कति छ अहिले, होइन, ताजमेनियाको सिनारियो। म चाहिँ अब आफू एज अ पर्सन एनआरएनए त छँदैछ, एज अ पर्सन पनि म चाहिँ किन सोसल वर्कतिर लागेँ भन्दाखेरि चाहिँ कस्तो भयो भने मैले आफ्नो सिनारियो त्यो नभए तापनि यहाँ भिजाको कन्डिसनले एज अ स्टुडेन्ट भएर आएको सबैको प्रब्लम्सहरू देख्दाखेरि चाहिँ यस्तो फिल आई विस आई कुड हेल्प देम, होइन। कुनै वेबाट चाहिँ उनीहरूलाई हेल्प गर्न पाए हुन्थ्यो भन्ने खालको विचार चाहिँ जहिले आउँथ्यो। डाइरेक्टली इन्डाइरेक्टली कति आफूले सक्दो गरि पनि रहेको छु। किन यो सिचुएसन, यो सिनारियोलाई चाहिँ कसरी हामीले एज अ कम्युनिटीमा या कम्युनिटीमा अलरेडी भइसकेको मान्छेहरूले यसलाई कसरी एड्रेस गरेर यसलाई कसरी सोल्युसन गर्न सकिएला भन्ने हिसाबको कुरा जहिले खेलिरहन्छ। कति साथीभाइहरूसँग सेयर पनि गर्छु, तर कतैबाट त्यस्तो भनौँ त्यो लेभलको सेटिस्फ्याक्ट्री एन्सर मैले कहीँबाट पाउँदिनँ कि। सो मैले चाहिँ के सोचेँ भने अब एनआरएनए भनेको ग्लोबल अर्गनाइजेसन हो, होइन। सर्वप्रथम हरेक यहाँको हरेक नेपालीले म एनआरएनए हो होइन जसले भन्छ अल्टिमेटली दे आर एनआरएनए। मेरो बुझाइ है त्यो, होइन। एनआरएनए नै हो हामी, होइन भने पनि खालि मेम्बरसिप लिने नलिने कुरा मात्रै हो, तर हामी एनआरएनए नै हो, होइन। सो त्यही भएकोले गर्दा मलाई के लाग्छ भने यो कुरा अब अरूबाट एक्सपेक्टेड गरेर कसैले के गर्दै लाएर चाहिँ हामी यहाँको समस्या, यहाँको सोल्युसन भनौँ सामाजिक सञ्जालमा परिरहेको कुराहरूलाई चाहिँ कसरी निचोड निकाल्ने भन्ने कुरामा अरूको मुख हेर्नुभन्दा बरु यो एनआरएनए छ, एनआरएनको छाता ओढेर राम्रो काम बरु आफैबाट सुरुवात गरौँ भनेर चाहिँ हामी, म लगायत हाम्रो अरू एकदम राम्रो टिम छ, होइन, 8-9 जना प्लस हामीसँग यति धेरै ओबाटवासीको माया छ, होइन। त्यो भएर चाहिँ लेट्स डु समथिङ फर द कम्युनिटी भनेर चाहिँ अघि बढेको म आफ्नो तर्फबाट चाहिँ। तपाईँले ताजमेनियामा चाहिँ विभिन्न समस्याहरू छन् भनेर पनि भन्नुभयो। यी समस्या समाधानको लागि तपाईँको टिम र इभन तपाईँसँगै चाहिँ कस्ता योजनाहरू छन्? हामीले कसैलाई जागिर दिन्छौँ भनेर प्रमिस गर्न सक्दैनौँ। हामी कसैलाई घर दिन्छौँ, बाँस दिन्छौँ, घाँस दिन्छौँ भन्न सकिन्न। तर के चाहिँ गर्न सकिन्छ भने बिङ अ रेस्पोन्सिबल नेपाली, होइन, एउटा भनौँ हामीमा भइरहेको साथीभाइ या भाइ बहिनी दाजु जसलाई परिरहेको समस्या छ त्यो कुरालाई चाहिँ एउटा राम्रो ठुलो छारीबाट चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, होइन। हामीले अब टिमले हामीले के चाहिँ गर्न सकिन्छ भन्दाखेरि जस्तो नयाँ स्टुडेन्टहरूलाई, यहाँ आएर बसिसकेको स्टुडेन्टहरूलाई चाहिँ अब यहाँ कामको राम्रो काम पाइन्न, होइन, मान्छेसँग स्किल छैन, स्किल भएकै मान्छेले काम पाउन गाह्रो भएछ। नेपालबाट डाइरेक्ट यहाँ आएको मान्छेलाई स्किल नहुँदा झन् कति गाह्रो छ, त्यो त हामीले बुझिरहेछौँ, देखिरहेछौँ। त्यो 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 हुँदा त्यो देख्दा देख्दै अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दा स्टुडेन्टहरूको लागि चाहिँ हामीले भनौँ कुनै अब एनआरएनबाट चाहिँ हामीले
भनौँ कतै फ्री ट्रेनिङहरू भयो, जस्तो बारिस्टा ट्रेनिङ भयो, यहाँ भइरहेको कुराहरू होइन, जहाँ चाहिँ अब जब पाउन अलिकति सहज छ त्यो एरियातिर चाहिँ त्यस्तो खालको ट्रेनिङहरू, भोलिन्टियर ट्रेनिङहरू दिएर उनीहरूलाई स्किल बनाएर चाहिँ मार्केटमा काम माग्न जान सक्ने सम्मको बनाउन सकिएला होइन। या कसैले नराम्रो काम गरिरहेछ, कसैले भनौँ अहिले तपाईँको होबार्टको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने त मान्छेले 2 बेडरुम घर $300 लिएर लाउन्जमा सुताएको पनि पैसा लिएर बसिरहेछ होइन। त्यो त मान्छेको समस्यालाई बुझ्नु जरुरी छ नि त। त्यो कसैलाई समस्या भएको मान्छेलाई तपाईँले हेल्प सपोर्ट गर्दाखेरि जहिले पनि फाइनेन्सियल कुरामा मात्रै एड गर्नु जरुरी हुँदैन होइन। कहिलेकाहीँ आत्मसन्तुष्टिको लागि पनि काम गर्नुपर्ने हुन्छ। त्यो घरबिन भएको मान्छेलाई तपाईँले पैसा लिनु र त्यसरी सहयोग गर्नुभन्दा पनि बरु 2-4 दिन गाह्रो छ भने तपाईँले सहयोग गरिदिनुहोस्। अर्कोलाई गाह्रो होला, उसले हो घर नपाउन्जेलसम्म कतै न कतै यसो सबैले सहारा दियो भने उसले राम्रोसँग बस्न पनि पाउँछ। यस्तो कुराहरू धेरै छ। मैले लिस्ट आउट गरेँ भने सायद मलाई दिनै जान्छ होला, किन मैले आफ्नो अवस्था त्यस्तो नरहँदा पनि मैले चाहिँ यहाँ ग्राउन्ड लेभलको सबै समस्याहरू चाहिँ मैले एकदम गहन गरेछु र बुझेको छु होइन। मलाई त्यो एरियामा चाहिँ केही गर्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी पनि रहन्छु। र म मात्रै होइन, हाम्रो जति पनि टिम छ हामी सबैको भावना विचार एउटै हो, हाम्रो गोलै एउटै हो होइन। त्यही भएर आज हाम्रो टिम राम्रो मजबुत पनि बनेछ होइन। म आज गोर्खा टिभी मार्फत एउटा के मेसेज पनि दिन चाहन्छु भने, इन्ट्रेस्टेड होस् या नेपालबाट आउनुभएको होस् होइन, यदि होबार्टलाई लङ टर्ममा बस्छु र परिवार म यहीँ नै गर्छु या भनौँ भोलि मेरो करियर मेरो लाइफ चाहिँ म यहीँनिर नै निरन्तर गरेर लान्छु भन्ने सोच छ भने चाहिँ सबभन्दा पहिला होबार्टमा तपाईँलाई चाहिने कुराहरू के भनौँ, होबार्टको लागि मैले नोट गरेको कुराहरू चाहिँ के छ भने, जस्तो तपाईँको यहाँनिर बिल्डरहरूको कमी छ, इलेक्ट्रिसियनको कमी छ, प्लम्बरको कमी छ, बुचरको कमी छ, यस्ता धेरै धेरै कुराहरू छ। त्यस्तो सब्जेक्टमा आएर पढिदिनुहोस्। त्यहाँको प्रोडक्ट भोलि निस्किने बित्तिकै भोलि तपाईँहरूले न काम पाएन यो पाएन भने दुनियाँलाई भन्नु जरुरी नै छैन क्या। स्टेटको भनौँ यहाँनिरको सिनेरियो जस्तो छ त्यो अनुसारको सप्लाई हामीमा भयो भने त डिमान्ड बढिहाल्यो नि यत्तिकै होइन। एकजना एकाउन्टेन्ट पढ्न आयो भन्दैमा सारा लहर लागेर त्यसैमा आउनु जरुरी छैन। पिआर त आखिर अरूमा पनि छ, एग्रिकल्चरमा छ होइन। यस्तो कुराहरू किन आफै सोचेर नेपालबाट आउनेहरू र इन्ट्रेस्टेडबाट यहाँ आउने मान्छेहरूले फेरि पनि 2-2वटा मास्टर्स डिग्री होल्डर गरेर फेरि किन डिप्लोमा अफ एकाउन्टिङ पढ्ने। यहाँ जब छैन भने बरु अरू रिलेभेन्ट कोर्स अरूहरू जस्तै यो मैले अहिले भने जस्तै कोर्सहरू पढ्नु भने 1 वर्षपछि तपाईँले स्वतः काम त हातमा आयो नि त। तपाईँले यसो भनिरहँदाखेरि तपाईँको समूहले भोलि गएर चाहिँ यसका लागि कुनै जनचेतनामूलक कार्यक्रम गर्ने, कुनै गोष्ठी सेमिनार गर्ने र ताजमेनियामा चाहिँ कस्तो खालको मेन पावरको आवश्यकता छ भनेर जानकारी गराउने त्यस्तो केही योजना अथवा कार्यक्रम छ तपाईँको? त्यस्तो डेफिनेटली छ। आज त यो मैले अझ अलिकति धेरै इन्फर्मल वेमा भनिरहेको छु होइन। भोलि यसलाई ब्रिफिङ राम्रोसँग गर्नको लागि हामीसँग छ प्लान होइन। र भोलि हाम्रो टिम भनौँ एउटा इलेक्टेड होम या नहोम होइन, त्यो यो चुनाव भनेको त एउटा मात्रै हो होइन। यसलाई आधार मानौँ या नमानौँ, भोलि गएर हाम्रो यो जुन टिम छ यो टिमले चाहिँ एनआरएनएमा संलग्नता हुँदा या नहुँदा पनि हाम्रो यो अलरेडी प्लानमा छ होइन। यसलाई चाहिँ हामी भोलि एड्रेस गरेर बाहिर ल्याउने हाम्रो एकदम राम्रै प्लान भइरहेछ। हामी चाँडै गर्छौँ पनि यो कुराहरू। अझ एनआरएनएको अन्डरमा बसेर गर्न पाउँदा त हामी झन् आफूलाई गर्व नै ठान्छौँ, किनकि वी आर अलरेडी एनआरएनए होइन। सो त्यही छ भनौँ। चुनावमा जानुभन्दा अगाडि अब तपाईँहरूको छलफल भएको होला। हजुर। अनि हामी चाहिँ यो एजेन्डामा रहेर काम गर्छौँ, भोलि हाम्रो नेतृत्व चयन भयो भनेर पनि एउटा निष्कर्षमा पुग्नु भएको होला। एउटा बुदागत हिसाबमा भन्नुपर्दाखेरि तपाईँको नेतृत्व तपाईँको समूहले चाहिँ कस्तो कस्तो एजेन्डा लिएर बाहिर बजारमा आइरहेछ अथवा मतदाताहरू माझमा गइरहेको छ? अब हेर्नुहोस्, हामीले सबभन्दा पहिला एजेन्डा हामीले बनाउनु भन्दा पनि एजेन्डा बनाउनको लागि हामीले सबभन्दा पहिला ग्राउन्ड बुझ्नु जरुरी छ। चाहिएको के छ होइन, कहाँनिर चाहिँ हामीले एड्रेस गर्दा समाजमा भइरहेको कुराहरूलाई चाहिँ सहयोग पुर्याउन सकिन्छ होइन। त्यो कुराहरू हेर्दाखेरि हामीले देखेको कुराहरू सबभन्दा पहिला मैले भनिहालेँ अघि, जब र घरै हो होइन मान्छेलाई। जबको लागि चाहिँ हामीले के सोचेको छौँ भने, भोलि गएर ताजमेनिया तपाईँको अहिले आएर दोस्रो नेपाली भाषी
मा भनौँ आई थिङ्क दोस्रो नेपाली भाषी धेरै नेपाली बोल्ने होइन दोस्रोमा काउन्ट भएको छ होइन पर्छ होइन आफ्टर इङ्ग्लिस भनेपछि हाम्रो कम्युनिटी एकदम ग्रोइङ छ होइन र यो डाइभर्स कम्युनिटीलाई वेलकम गर्ने स्टेट भएकोले गर्दाखेरि हामीमा अपर्च्युनिटी चाहिँ धेरै छ हामी के गर्न सकिन्छ भने भोलि एउटा एनआरएनए भनेको ग्लोबल अर्गनाइजेसन हो एनआरएनको मार्फतबाट हामीले भनौँ यहाँनिर अब इम्प्लोइड गर्ने ठुल्ठुलो अर्गनाइजेसन जस्तो ट्यासल भयो फार्महरू भयो यता भयो होइन यस्तोमा गएर चाहिँ हामीले उनीहरूलाई के प्रस्ताव राख्न सकिन्छ भने भोलि गएर तपाईँहरूलाई कुनै पनि राम्रो टाइपको भनौँ एउटा कामदार चाहिएको अवस्थामा चाहिँ हामी उहाँहरूलाई प्रोभाइड गर्न सकिन्छ होइन हामी यस्तो बडी हो होइन हामीसँग यति मान्छेहरू हुनुहुन्छ जो काम नपाएर बस्नुभएको छ भोलिको दिनमा त्यस्तो अपर्च्युनिटी आयो भ्याकेन्सी आयो भने चाहिँ हामीलाई गर्नु होला हामी तपाईँहरूलाई चाहिँ मान्छेहरू प्रोभाइड गर्न सकिन्छ भनेर यस्तो प्रपोजल हामी यहाँको भनौँ एभ्री फार्म एभ्री सबमा गएर हामी त्यस्तो गर्ने प्लान छ है सब जबको लागि दोस्रो कुरा स्टुडेन्टहरूको लागि हामी आफै पनि अब एउटा व्यवसाय चलाइरहेको हुँदाखेरि फ्री बरिस्टा ट्रेनिङ या तपाईँको बारटेन्डर ट्रेनिङ वेट्रेस ट्रेनिङहरू पनि अफर गर्दैछौँ होइन त्यहाँदेखि बाहेक हामीले एउटा हामीले एउटा भ्यानमा खर्च गरेछौँ होइन डेलिभरी भ्यान जस्तो स्टुडेन्टहरूलाई या कोही स्टुडेन्ट मात्रै होइन यहाँ जो पनि नेपालीहरूलाई सिर्फ आफ्नो पेट्रोल खर्च हालेर त्यो भ्यान युज गर्न सक्नुहुन्छ होइन लाइसेन्स होल्डर चाहिँ हुनु पऱ्यो त्यो उहाँहरूलाई हामी कम्युनिटीको लागि फ्री चलाउन सक्नुहुनेछ होइन अब अर्को कुरा मस्ट मेजर थिङ भनेको घर हो है अब घरको लागि हामीले घर बनाएर राख्न त सक्दैनौँ त्यस्तो गर्ने मान्छे पनि होइन त्यस हैसियत पनि छैन हाम्रो तर के चाहिँ गर्न सकिन्छ भने भोलि यो आरइआइटी जो रियल इस्टेट हेर्ने बडी छ त्यो बडीमा चाहिँ हामीले के भन्छ हाउसिङ क्राइसिसहरू भइरहेछन् जुन यो होइन यो भगोस् नै हाउसिङ क्राइसिसले गर्दा हो त्यो बडीमा चाहिँ यो कुरा एड्रेस गरेर मान्छेहरूले घरलाई एयरबिएनबीमा राख्न छोडेर त्यो कुरालाई चाहिँ भोलि पब्लिकमा अभाइलेबल गराउन सक्छ कि त्यस्तो प्रपोजलहरू राख्ने प्लान छ हाम्रो भोलिको दिनमा गएर यो र त्योदेखि अर्को आउट अफ कन्टेक्स्टमा भनौँ अब नेपालीको समुदाय यति धेरै बढिसकेपछि भोलिको दिनमा यसो हामीलाई निधार झुकाउने ठाउँ एउटा मन्दिर बनाउन पाए हुन्थ्यो होइन अब त्यो कुरामा पनि पहल गर्नेछौँ 2 वर्षमा बनाएर रेडी गर्न हाम्रो प्रमिसिङ होइन तर त्यो कुरालाई अनगोइङ होइन अन ट्र्याक ल्याउनको लागि हामी त्यो एउटा हाम्रो एजेन्डामा मूल एजेन्डामा रहेको पनि छ ताजबेनीमा पहिले पनि एनआरएनएका प्रतिनिधिहरू थिए तर उनीहरूको गतिविधि खासै देख्न सकिएन तपाईँहरूको नेतृत्व र तपाईँहरूको समूह चाहिँ यो 2 वर्षको लागि एकदमै सक्रिय हुन्छ भनेर कसरी विश्वास गर्ने सक्छ हामीले अघि पनि भने हामी कसले के गर्यो कसले के गर्नेतिर जाँदैनौँ होइन हामी आफूले चाहिँ के गर्न सकिन्छ भन्ने मात्रै फोकस्ड हो हामी अहिले अनेस्टली हिजोको दिनमा को थियो को थिएनसँग हामीलाई सरकार पनि भएन आज हामी यति राम्रो मान्छेहरूको एउटा ग्रुप बनेको छ होइन यो ग्रुपबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त्यसमा मात्रै फोकस छौँ होइन म चाहिँ यो तपाईँको प्रश्नको लागि चाहिँ यति मात्रै भन्छु तपाईँ आफै पनि ताजमेनिया आउनुभएको 3-4 वर्ष मात्रै भयो ताजमेनियामा बसोबास गर्ने निकै लामो समयदेखि बसोबास गर्ने नेपालीहरू पनि हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि तपाईँको नेतृत्वले चाहिँ कसरी समेट्छ धन्यवाद प्रश्नको लागि राम्रो प्रश्न पनि यो किनकि ताजमानियामा भोलिको दिनमा हामी आएपछि यहाँ अलरेडी भइरहेको नेपाली समाज नेपाली सोसाइटी भनौँ नेपाली भाषी मान्छेहरूलाई चाहिँ कसरी समेटेर लान सकिन्छ भन्दा यहाँ समेट्न नसक्ने चाहिँ म आफ्नो व्यक्तिगत विचार चाहिँ समेट्न नसक्ने चाहिँ छँदै छैन किनकि हामी त यो समाज सेवा गर्नको लागि होडबाज गरेको होइन यो सन्दर्भमा मेरो अपोनेन्ट आज भनौँ इलेक्सनको माहौलमा मेरो अपोनेन्ट नै आए पनि म त्यसलाई चाहिँ एकदम पोजिटिभली किन लिएको छु भने यो लडाइँ समाज सेवा कसले राम्रो गर्न सक्छ भन्ने लडाइँ हो मेरो लागि होइन सो समाज सेवामा लडाइँ गर्ने त धेरै राम्रो कुरा हो हार जित त एउटा फर्मेट मात्रै हो होइन सो भोलिको दिनमा हामीले समाज सेवा गर्ने कुरा हो राम्रो प्रपोजल राम्रो कुरा लिएर गयो भने आई थिङ्क जो मान्छेलाई पनि कन्भिन्स गर्न सकिएला र सँगै लिएर जान सकिएला आफ्नो विचार राम्रो हुनु पऱ्यो विचार स्वच्छ हुनु पऱ्यो काम हुनु पऱ्यो भोलि पहिलिने मान्छे चाहिँ यतिकै भइहाल्छन् सो हाम्रो टिम र हाम्रो जस्तो खालको एजेन्डा छ आई थिङ्क त्यो प्रपोजल लिएर चाहिँ हामीले यहाँ
अलरेडी भइरहनु भएको व्यक्तित्वहरूसँग भेटघाट हुँदा पनि नेगेटिभ र त्यसलाई गर्दिनँ भन्ने प्रश्न उत्तर आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसमा चाहिँ हामी आफूमा चाहिँ विश्वास छ मलाई, म र हाम्रो सबै टिममा। तपाईँसँग मलाई लाग्छ अर्को चुनौती पनि छ। विगतमा एनआरएनएलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूको साह्रै दुखेसो चाहिँ केन्द्रमा बसेका मान्छेहरूले ताजमेनियाको कुरै सुनेनन् भन्ने। अब भोलि गएर यो समस्या आउन सक्छ। तपाईँ आफ्नो नेतृत्वलाई अथवा केन्द्रमा जसले नेतृत्व गर्छ उनीहरूलाई चाहिँ कसरी खबरदारी गर्नुहुन्छ र यहाँका मान्छेहरूको आवाज कसरी त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ? अब यो प्रश्नमा चाहिँ खै सायद मेरो उत्तर होला नहोला होइन, टु द पोइन्ट होला नहोला, तर आई विल ट्राई माई बेस्ट टु एक्सप्लेन इट है। मलाई चाहिँ कस्तो लाग्छ भने हिजोको दिनमा ताजमेनिया एउटा सानो ठाउँ थियो जहाँ नेपाली समुदाय त्यति धेरै थिएन। नेपाली भाषीहरू हुनुहुन्छ अलरेडी यहाँ होइन, नेपाली भाषीहरू हुनुहुन्छ, तर भनौँ समुदाय एकदम सानो भएकोले गर्दाखेरि कसैको एटेन्सन नभएको ठाउँ हो यो होइन। यो भनेको तपाईँ कस्तो भने नेपालको एउटा विकट ठाउँको जग्गा विकट हुँदा विकटकै भ्यालुमा हुन्छ, भोलि त्यहाँनिर बाटोघाटो पुग्दा भाउ बढे जस्तो होइन। आज ताजमेनियाको भाउ बढेको छ मेरो भाषाबाट भन्दा है। आज ताजमेनियाको भाउ किन बढेको छ भन्दा हिजोको दिनमा 20-30 जना मेम्बर भएको ठाउँमा आज 208 मेम्बर कहाँबाट आयो भनेर सबैलाई प्रश्नवाचक चिन्ह लागेको छ। त्यही कहाँबाट आयो भन्ने खोजीमा यहाँ मान्छेहरू धाइ पनि रहेछन्। ताजमेनिया आज मिटिङ गर्न के गर्न आइरहेछ होइन। मलाई चाहिँ के लाग्छ भने हामीले अलरेडी एटेन्सन चाहिँ बटुलिसक्यौँ केन्द्रको, हामी पुग्नु जरुरी छैन। अब ताजमेनिया अलरेडी सेन्टर केन्द्र जे भन्छन् होइन त्यसको एटेन्सनमा आइसकेको छ ताजमेनिया। किन भन्दाखेरि यहाँ मेम्बरसिप बढ्यो, समुदाय बढिरहेछ होइन। भोलि तपाईँको विकास भनेको त्यही ठाउँ हुन्छ जहाँ समुदाय बढ्छ, प्रब्लम पनि त्यहीँ आउने हो। त्यो सबै कुरालाई चाहिँ एड्रेस गर्न, त्यो सबै कुरालाई सोल्युसन निकाल्न हामी भनौँ एउटा ग्लोबल अर्गनाइजेसन एनआरएनए अब भनौँ एक्टिभ रूपमा सायद यो वर्षदेखि हुँदैछ। भोलिको दिनमा के हुन्छ कसरी हुन्छ, हाम्रो कार्यकाल जम्मा 2 वर्ष हुनेछ, तर भोलि हाम्रो कार्यकाल अरू XYZ जो आएर चाहिँ यसलाई ह्यान्डओभर गरेर टेकओभर गर्नुहुन्छ, हामीले ह्यान्डओभर गरेपछि टेकओभर गर्नुहुन्छ, त्यो बेला पनि उहाँले यसरी नै लानुहुन्छ होला होइन। हाम्रो साइडबाट चाहिँ आई थिङ्क हामीले केन्द्रमा पुर्याउनु जरुरी छैन। हामी वी आर अलरेडी अन्डर द एटेन्सन अफ सेन्टर अर केन्द्र वाट एभर। पक्कै पनि अहिले चाहिँ ताजमेनियामा नेपालीहरूको जनसङ्ख्या बढिरहेको छ। यसै सन्दर्भमा तपाईँको नेतृत्वले चाहिँ यहाँको स्टेट गभर्मेन्टसँग कसरी सहकार्य गर्ने अथवा स्टेट गभर्मेन्टबाट नै कसरी नेपाली समुदायको लागि अथवा नेपालीहरूको हितको लागि फन्डहरू ल्याउन सकिन्छ कि भनेर त्यस्तो पनि केही योजना बनाउनु भएको छ? त्यो त डेफिनेटली, त्यो त झन् हाम्रो मेन एजेन्डै छ। किन भन्नुहुन्छ भने ताजमेनिया एउटा डाइभर्स कम्युनिटी भएको स्टेट हो होइन। यहाँनिर तपाईँ भनौँ चाहे तपाईँ जुनसुकै देशबाट आउनुहोस्, यहाँको स्टेट गभर्मेन्टले चाहिँ सबैलाई राम्रोसँग लुक आफ्टर गर्छ भनेपछि भोलि हामी ग्रोइङ कम्युनिटी भएको हुँदा त झन् हामीले राम्रो प्रपोजल कम्युनिटीलाई बेनिफिसियल हुने कामहरू गरेर आउँदा हामीले स्टेट लेभलबाट भनौँ गभर्मेन्ट लेभलबाट फन्डिङ त डेफिनेटली पाइन्छ होइन। हामीले फन्डिङ पाउनको लागि हाम्रो पनि प्रपोजल राम्रो हुनु जरुरी हुन्छ होइन। हामी पनि राम्रो भनौँ डिजाइन प्रोग्रामहरू लिएर चाहिँ गयौँ भने फन्डिङ त हामीलाई डेफिनेटली आउँछ। अब भोलि गएर हामीले चाहिँ भनौँ यहाँको स्टेट गभर्मेन्टलाई एड्रेस गर्नुपर्ने कुराहरूमा चाहिँ जस्तो एउटा कम्युनिटी हलको लागि चाहिँ हामीले प्रस्ताव राख्न सकिन्छ, प्रपोजल राख्न सकिन्छ। मैले अघि पनि भनिहालेँ हामीलाई एउटा निधार झुकाउने मन्दिर चाहिएको छ होइन। आस्था होस् नहोस्, मन्दिरमा जाँदा सबैको माइन्ड पिसफुल हुन्छ होइन। र हामीलाई हरेक कुरामा मन्दिर चाहिन्छ होइन। एभ्री इयर वर्षैभरि हप्तैभरि होइन कोही न कोही गइरहनुपर्छ। एउटा भनौँ शिर झुकाउने एउटा मन्दिर भइदिएदेखि चाहिँ म आफैलाई पनि पर्सनल्ली एकदमै आनन्द लाग्ने थियो। मलाई ताजमेनिया बसेर एउटा खट्केको कुरा चाहिँ त्यो एउटा मन्दिर मात्रै भइदिए हुन्थ्यो भन्ने आफूलाई पनि फिल छ मलाई होइन। र यस्तो कुराहरूलाई चाहिँ भोलि स्टेट गभर्मेन्ट लेभलमा चाहिँ राम्रो प्रपोजल बनाएर प्रस्ताव गर्न सकिन्छ कि भन्ने चाहिँ म र हामी सबै टिममा चाहिँ त्यस्तै भनौँ पोइन्ट्सहरू राखिरहेछौँ एजेन्डामा, हाम्रो एजेन्डामा। अब हामी कुराकानीको अन्तिमतर्फ पनि आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको कुरा तर मैले सोध्नलाई छुटाएको केही कुराहरू छन् भने तपाईँले समग्र आफ्ना मतदाताहरूलाई अथवा
ताजमेनियामा बस्ने नेपालीहरूलाई अनुरोध गर्न सक्नुहुन्छ? अब भन्न त मलाई यति धेरै मन लागेको छ उमेशजी, साँच्चै भनौँ होइन, यति धेरै भनौँ आगो ज्वाला फुटेर आएको छ। मैले देखेको भोगेको कुराहरूलाई आई थिङ्क मैले साँच्चै भन्न लाग्यो भने यो दिनै पनि जान्छ। हजुरको यति बहुमूल्य आधी घन्टा या 10 मिनट 15 मिनट जति छ, यसमा म सायद व्याख्या गर्न पनि सक्दिनँ होला। तर म बाहिर यति मात्रै भन्छु कि हामी आज समुदायको लागि समावेशी एनआरएनए होइन, यो नारा लिएर चाहिँ हामी एनआरएनए चाहिँ ताजमानिया होबार्टमा चाहिँ राम्रोसँग कार्यकाल गर्ने सोचमा छौँ होइन। हाम्रो टिमको राम्रो म्यासेज चाहिँ के छ भनौँ, हामी एउटा स्वच्छ मनले साँच्चै समाजमा केही गरौँ भनेर बनेको टिम हो होइन। यो टिमले भोलि यहाँ भएको कुनै पनि त्यस्तो राम्रो नराम्रो कुराहरूलाई कसैले एड्रेस गर्नु पर्यो भने हामीलाई डाइरेक्ट चाहिँ कम्युनिकेट गर्ने वातावरण पनि हामी मिलाउनेछौँ र हामीले गर्दै लाँदा कहिलेकाहीँ त्रुटि पनि हुनसक्छ। त्यस्तो कुरामा बाहिर बसेर आलोचना मात्रै नभन्दा यहाँनिर गलत हुनुभयो यसो गरिदिनु भनेर सारा नेपाली भाषीहरूलाई हामी त्यो एउटा भनौँ आगमन पनि गर्दछौँ कि उहाँहरूले हामीलाई सच्चाइ पनि दिनु होला। किनकि हामी 8 जनाको टिम हो, यो 8 जनाको टिमले सबैलाई समेट्न त नसक्ला, तर प्रयास चाहिँ हाम्रो साइडबाट 100% रहनेछ केही राम्रो सुधार र राम्रो चेन्जेस होस् भनेर। धन्यवाद सन्देशजी, गोर्खास टेलिभिजनलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई अग्रिम शुभकामना समेत। थ्याङ्क यू गोर्खा टेलिभिजन। हामी होबार्ट ताजमानियामा रहेर हामीमा लागेको कुराहरू बोल्न पाउन प्रस्तुत गर्न पाउने एउटा प्लेटफर्म दिनुभएकोमा होइन, हजुर गोर्खा टिभी लगायत सम्पूर्ण टिमलाई मेरो हार्दिक धन्यवाद। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो कार्यक्रमलाई हेरेर माया गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै फेरि पनि यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।